त्यसको बारेमा हामी थोरै कुरा गरौँ है। पहिला सुरुमा त विशेष गरी टाइप्स भनौँ न, टाइप्सको आधारमा प्राइस भेरिएसनलाई तीनवटा कुराले असर गर्छ भनेर हामी भन्छौँ पहिला हैन। एउटालाई भन्छौँ हामी क्वालिटी अफ प्रडक्ट, कुनै पनि प्रडक्टको क्वालिटीको आधारमा त्यसको मूल्यमा फरक हुन्छ। अर्को टाइमको आधारमा चाहिँ प्राइस भेरिएसन हुन्छ भने अर्को स्पेस अर लोकेसन हैन। तपाईले सुन्नु भएको छ स्पाशियल प्राइस भेरिएसन भनेर। अनि सिजनले गर्दा पनि हैन प्राइसमा चाहिँ भेरिएसन आउँछ। यसमा के हो त भन्दा कुनै पनि वस्तुको मूल्य हैन, when the price of good varies on the basis of time factors, समयको आधारमा यदि कुनै पनि वस्तुको मूल्यमा भेरिएसन आउँछ भने त्यसलाई हामीले टेम्पोरल प्राइस भेरिएसन भनेर भन्छौँ। त्यो बेलामा चाहिँ के हुनु पर्यो त भन्दा त्यो वस्तुको क्वालिटी र त्यो वस्तुको लोकेसन जुन छ नि तिनीहरू कन्स्ट्यान्ट हुनु पर्यो भनेर भन्छ। यो भनेको when the price of a good varies on the basis of the time factors, keeping quality and location constant is known as temporal price variation हैन। विशेष गरी के हुन्छ त भन्दा टेम्पोरल भेरिएसनलाई चाहिँ हामीले 5 वटा कम्पोनेन्टमा चाहिँ डिभाइड गरिएको हुन्छ। एउटालाई भन्छ एनुअल प्राइस भेरिएसन। के हो त एनुअल प्राइस भेरिएसन भन्दा प्रत्येक वर्ष यदि कुनै पनि वस्तुको मूल्यमा परिवर्तन आउँछ भने त्यसलाई भन्छौँ एनुअल प्राइस भेरिएसन। ट्रेन्ड प्राइस भेरिएसन हुनको लागि के हुनुपर्छ त भने लङ ड्युरेसन अफ टाइम हुनुपर्छ है। तपाईहरुले एकैछिन म यो उसलाई स्टप गरेर म विन्डोबाट शेयर गर्छु इन्टायर स्क्रिन नै। ओके, इन्टायर स्क्रिन भएको छ। तपाईहरुले सुन्नु भएको छ हैन। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि प्राइस भेरिएसन चाहिँ यसरी हुन्छ। यो मानौ यो फ्रम 1990 देखि यो 2020 सम्मको यो कुरा गर्यौं भने यसलाई चाहिँ हामीले के भन्छौं त भन्दा ट्रेन्ड प्राइस भेरिएसन भनेर भन्छौं। ट्रेन्ड प्राइस भेरिएसन। अर्को इरेगुलर प्राइस भेरिएसन भन्ने हुन्छ। भनेको कुनै महिनामा चाहिँ त्यसको मूल्य बढी हुने, कुनै महिना त्यसको मूल्य कम हुने हैन, अनि फेरि बढी हुने, कम हुने, अनि बढी रहने, अनि यसरी कम हुने। इरेगुलर, देयर इज नो प्याटर्न। त्यस्तो धेरै प्याटर्न नहुने, बढेको बढे जस्तो भनेर नआउने भयो भने त्यसलाई हामीले विशेष गरी इरेगुलर प्राइस भेरिएसन भन्छौं। र हाम्रो एग्रिकल्चरमा सबभन्दा बढी काम गर्ने भनेको के हो त भन्दा सिजनल प्राइस भेरिएसन। के हो त सिजनल प्राइस भेरिएसन भने भन्दाखेरि seasonal price variation is defined at that component of price variation in which changes in price across the different season within a year follows a pattern of other preceding year and may continue in succeeding years as well. Seasonal price variation भने के हो त भन्दाखेरि त्यस्तो प्राइस भेरिएसन जुन चाहिँ के हुन्छ त भने डिफरेन्ट सिजनमा चाहिँ भ्यारी हुन्छ। जस्तो यहाँ हामी एक्जाम्पल हेर्न सक्छौं। इयर 19 र इयर 2020 को हामीले कुरा गर्यौं भने यो पहिलो सिजन मानौ यो स्प्रिङ सिजन हो, यो समर सिजन हो, यो विन्टर सिजन हो, यो अटम सिजन हो भने यो सिजनमा चाहिँ प्राइस भेरी हुने। यसमा सिजन पनि भयो र यसले के भन्छ त भने दुईवटा इयरलाई तुलना पनि गर्छ।
प्रिसिडिङ इयर्स भनेको 2019, सक्सिडिङ इयर भनेको 2020 भनिसकेपछि यो दुईवटा इयरलाई पनि कम्पेयर गर्ने र यसमा रहेको सिजनलाई पनि कम्पेयर गर्यो भने त्यसलाई भन्छौँ सिजनल प्राइस भेरिएसन। त्यही भएर सिजनल प्राइस भेरिएसन भनेको के हो त भन्दा सिजनल प्राइस भेरिएसन त्यो प्राइस भेरिएसनको कम्पोनेन्ट हो जहाँनेर के हुन्छ त भने द चेन्ज इन प्राइस एक्रॉस डिफरेन्ट सिजन्स विदिन अ इयर फलोज द प्याटर्न अफ अदर प्रिसिडिङ इयर्स। यो पहिलाको 19 को पनि भिन्न सिजनमा हेर्नुस् त 15 बाट 16, 16 बाट 18, 18 बाट 19 भएको छ। यसले एउटा प्याटर्न फलो गरेको छ। तर 19 मा 20 मा पनि आएर के भएको छ त भने 18, 19, 21, 22 यसले पनि एउटा इन्क्रिजिङ प्याटर्न फलो गरेको छ भने यसलाई भन्छ हामी सिजनल प्राइस भेरिएसन है। दिस टाइप्स अफ प्याटर्न विदिन अ इयर्स रिपिट इन डिफरेन्ट इयर्स। डिफरेन्ट इयर्समा चाहिँ यो हुने गर्छ। अब सिजनल प्राइस भेरिएसन एग्रिकल्चरमा किन हुन्छ त वाइ भन्दाखेरि पहिलो कुरा त के हो भने एग्रिकल्चर कमोडिटी सिजनालिटी इन नेचरको हुन्छ। यो सिजनल अनुसार हुन्छ। अर्को के हुन्छ भने पेरिसेबिलिटी हुन्छ। पेरिसेबल एग्रिकल्चर प्रोडक्ट आर पेरिसेबल इन नेचर हैन। जसले गर्दा के हुन्छ त भने पेरिसेबल सोज द हाई सिजनल प्राइस भेरिएसन। जति पनि पेरिसेबल प्रोडक्टहरु छन् उनीहरुले के गर्छन् त भन्दा सिजनल प्राइस भेरिएसन चाहिँ एकदमै बढी देखाउने गर्छ। त्यति मात्रै होइन यसले के भन्छ भन्दाखेरि इन्भल्भमेन्ट अफ हायर स्टोरेज कस्ट एज कम्पेयर टु द अदर इन्डस्ट्रियल गुड्स बिकज अफ बल्किनेस प्रोन टु स्टोरेज लस agriculture commodities incur high storage cost which is to be recovered through seasonal price variation। अब स्टोर गरेर राख्यो भने के हुन्छ त भने सिजनल प्राइस भेरिएसन गरेर त्यो आफ्नो कस्ट चाहिँ हामीले के गर्छौं त भने रिकभर गर्छौं। त्यो कारणले गर्दा पनि सिजनल प्राइस भेरिएसन हुने गर्छ। त्यति मात्र होइन के हुन्छ त भने एग्रिकल्चर प्रोडक्टहरु चाहिँ के हुन्छ भने लस ड्यू टु द बायोटिक एन्ड एबायोटिक फ्याक्टर्स लाइक इन्सेक्ट पेस्ट डिजीज हैन। सिजनमा चाहिँ इन्सेक्ट डिजीजको हार्बर कम हुन सक्छ, ड्यामेज कम हुन सक्छ। तर अन सिजनमा चाहिँ के हुन्छ त भने द हार्बर द हायर इन्सेक्ट पेस्ट एन्ड डिजीज जसले गर्दा के हुन्छ त भने लसेस हुन्छ। त्यति मात्रै होइन इन्ट्रेस्ट अन पर्चेज अमाउन्ट देयर इज भेरिएसन इन प्राइस ड्युरिङ हार्वेस्ट सिजन एन्ड अफ सिजन। त्यसले गर्दा पनि सिजनल प्राइस भेरिएसन चाहिँ हुने गर्छ। इट डिपेन्ड्स अपन द लेन्थ अफ हार्वेस्ट सिजन। ग्रेटर इज द लेन्थ अफ हार्वेस्ट सिजन लोवर इज द प्राइस भेरिएसन। यदि कुनै पनि कमोडिटी को हार्वेस्ट सिजन चाहिँ लामो समयसम्म हार्वेस्ट गर्न सकिन्छ भने त्यसको के हुन्छ भने प्राइस भेरिएसन पनि हुन्छ। जस्तो बनाना एज लोवर प्राइस भेरिएसन एज कम्पेयर टु पाइनएप्पल। किन बनाना को हार्वेस्ट सिजन चाहिँ लामो समय हुन सक्छ हुन्छ। त्यसले गर्दा देयर इज द लोअर प्राइस भेरिएसन भन्ने कुरा। मैले अघि नै एनुअल प्राइस भेरिएसन को कुरा गरेको थिएँ, यहाँ पनि कुरा गरेको छ। एनुअल प्राइस भेरिएसन भनेको के भन्दा इट इज द चेन्ज इन प्राइस लेभल अफ सेम क्वालिटी गुड्स एट लोकेसन आफ्टर इयर हैन। वर्षै पछि कुनै पनि कमोडिटी को मूल्यमा चेन्ज आउँछ भने त्यसलाई भन्छौं एनुअल प्राइस भेरिएसन। एभरेज प्राइस अफ पोटैटो एट प्रिभियस एक्जाम्पल एट हार्वेस्ट सिजन रेज बाय RS2 इन अ इयर भनेपछि 2018 मा आलु 18 रुपैयाँ किलो थियो, 2019 मा आलु 20 किलो 20 रुपैयाँ किलो भयो र 2020 मा आइपुग्दाखेरि आलु 22 रुपैयाँ किलो भयो भने त्यसले के भन्छ त भने यो भेरिएसनलाई भन्छौं एनुअल प्राइस भेरिएसन। किन हुन्छ त एनुअल प्राइस भेरिएसन त भन्दाखेरि वेदर फ्याक्टर्सले गर्दा है। जस्तो अहिले तपाईहरुलाई भनौ अब यो बेलामा मलाई के लाग्छ भने यो जुन चैते धान छ नि यसको मूल्य अर्को सिजनमा बढ्नेवाला छ। यसबाट जति पनि चिउराहरु बन्छ टाइचुनको चिउराहरु अब धान अहिले किसानले हार्वेस्ट गर्ने बेला भएको थियो
ठुलो पानी पर्यो, यसले गर्दाखेरि के भयो भने असर गर्यो। अब यो सिजन नेक्स्ट सिजनमा मलाई लाग्छ त्यो टाइचुनबाट बन्ने धेरै चिजहरूको मूल्य बढ्न सक्छ ड्यू टु दी वेदर फ्याक्टर्स। त्यति मात्र होइन, सिस्टेमेटिक इन्क्रिज इन पपुलेसन। यदि जनसङ्ख्या बढ्दै गयो, डिमान्ड बढ्दै गयो भने अब के हुन्छ त भने देयर इज इन्क्रिज इन द प्राइस, देयर इज द इन्क्रिज इन द प्राइस अफ ए कमोडिटी, जसले गर्दाखेरि अघिल्लो वर्षको तुलनामा यो वर्ष पनि के छ त भने मूल्यमा चेन्ज आउँछ, बढ्छ भने त्योले गर्दाखेरि पनि इन्क्रिज इन पपुलेसनले पनि एनुअल प्राइस भेरिएसन गराउने गर्छ। द ग्रेजुअल डेभलपमेन्ट एन्ड एडप्सन अफ टेक्नोलोजी अल्सो कज एनुअल प्राइस भेरिएसन, हैन? टेक्नोलोजी एडभान्समेन्टहरू गयो, ग्रेजुअल डेभलपमेन्टहरू हुँदै गयो भने त्यसले के गर्छ त भन्दाखेरि एनुअल प्राइस भेरिएसन गर्छ। र अर्को के हुन्छ त भने मलाई लाग्छ यो चाहिँ अलिकति हाम्रोमा अहिले च्यालेन्जिङ पनि छ। मैले हिजो अदुवाको कामको कुरा गरेको थिएँ, हामीले त्यहाँ पनि यस्तै किसिमका समस्याहरू भएका थियौँ। अनरेकर्डेड एक्सपोर्ट एन्ड इम्पोर्ट which may fluctuate sharply in between 2 years because of free borders in between the two nations. With this misfortune, one nation cannot guess the amount to be exported or amount to be imported within a legal manner, which cause the annual price variation. हाम्रोमा रहेछ यो हेर्नुस् है। अझै पनि तपाईहरुलाई भन्न मन लाग्यो, मैले अहिले नेपालको एग्रिकल्चर कमोडिटीको मैले अस्ति पनि भन्नु थियो होला, मैले प्राइस फ्लक्चुएसन कस्तो छ त 2000 देखि 2020 सम्म भनेर अहिले हेर्न खोजेको। एउटा मैले मूल्य नै भेट्न सकिरा छैन है। हाम्रो गभर्नमेन्ट अथराइज अर्गनाइजेसनहरुले मलाई नदिएर हो कि दिन नखोजेर हो कि मैले अनलाइन सोर्समा पनि त्यो मूल्य एफएओ को डाटाबेसमा चाहिँ हाम्रो अलिअलि भेटिन्छ हैन, अलिअलि। नत्र भने हाम्रो कुन वस्तुको मूल्य कति थियो त आधा भन्दा 10 वर्ष अगाडि हाम्रो काउलीको मूल्य कति थियो त भनेर हाम्रो गभर्नमेन्ट अर्गनाइजेसनमा हामी भेट्नै सिकिरहेका छौँ। मैले चाहिँ भेटेको छैन है, किनभने अनरेकर्डेड हामी त्यसलाई त्यति धेरै रेकर्डमा राखिरहेका छैनौँ। जसले गर्दा फेरि पनि one nation cannot guess the amount to be exported or amount to be imported with a legal manner, जसले गर्दा पनि के हुन्छ त भने मूल्यमा चेन्ज आउँछ। अर्को ट्रेन्ड भनेको थिएँ मैले, इट इज द चेन्ज इन प्राइस ओभर अ लङ पिरियड अफ टाइम, युजली मोर देन 5 इयर्स। अब ट्रेन्ड हेर्ने हो भने यसले 5 इयर्स भनेर रहेछ। हामी चाहिँ अहिले के भन्छौँ भने ट्रेन्ड हेर्ने हो भने एटलिस्ट 10 इयर्स भनेर भन्छौँ अहिले। किनभने मलाई पनि यसमा धेरै आइडिया थिएन। मैले अहिले क्लाइमेट चेन्जको चाहिँ 3वटा जिल्लामा कस्तो ट्रेन्ड छ त भनेर एउटा स्टडी गरेको थिएँ। त्यसमा गर्दाखेरि चाहिँ कम्तीमा 10 वर्षको हुनुपर्छ ट्रेन्ड, अनि त्यो भयो भने पो ग्राफ चाहिँ यस्तो देखिन्छ भन्ने कुरा भएको थियो। भने ट्रेन्ड प्राइस भेरिएसन भने के हो त भन्दा लङ्गर पिरियड अफ टाइम, चेन्ज इन प्राइस ओभर दि लङ्गर पिरियड अफ टाइम भनेर भन्यो भने त्यसलाई चाहिँ हामीले भन्छौँ ट्रेन्ड प्राइस भेरिएसन। यसमा पनि के चीजले गर्दा चाहिँ ट्रेन्ड प्राइस भेरिएसन हुन्छ त भन्दाखेरि एउटा त स्वाभाविकले चेन्ज इन पपुलेसन हैन, जति जति जनसङ्ख्या बढ्दै जान्छ त्यति त्यति मूल्यमा पनि भेरिएसन हुँदै जान्छ। अर्को छ एराइभल अफ द न्यू टेक्नोलोजी, अघि नै चाहिँ एनुअल प्राइस भेरिएसनमा भनेको जस्तै गरी जति धेरै डेभलपमेन्ट र एनुअल डेभलपमेन्ट भयो र जति धेरै न्यू टेक्नोलोजीहरू आयो त्यति नै के हुन्छ त भने प्राइस भेरिएसन हुन्छ हैन। अर्को के हुन्छ त भने चेन्ज इन र्यापिड स्केल अफ इन्फ्रास्ट्रक्चर्स लाइक रोड, इरिगेसन क्यानल एन्ड हाइड्रो पावर हैन। हाइड्रो पावर भनेपछि अब इन्फ्रास्ट्रक्चर फ्यासिलिटिज डेभलपमेन्टले गर्दाखेरि पनि के हुन्छ भने प्राइस भेरिएसन हुन्छ। अब मलाई लाग्छ कुनै पनि राष्ट्रको विकास हुनको लागि फेरि यो 3वटा चिज हुनुपर्छ जस्तो लाग्छ मलाई। मैले पनि यसो हिँड्दा डुल्दा देखेको, जहाँ बाटो छ, जहाँ सिँचाइ छ र जहाँ बिजुली बत्तीको विकास छ त्यो नेसन चाहिँ राम्रैसँग, त्यो स्टेट चाहिँ राम्रैसँग विकास भएको हामी पाउँछौँ हैन। इभन इन्डियाको पन्जाबमा पनि हामी हेर्ने हो भने यो सबै चिजको फ्यासिलिटी भएको हुनाले त्यहाँ चाहिँ एग्रिकल्चर डेभलपमेन्ट बुस्टमा छ, एकदम बुमिङ छ हैन। यो पनि हो।
अर्को के हुन्छ नि इन्फ्लेसन ड्यू टु द इन्फ्लेसन इन कस्ट अफ इनपुट्स यदि कस्ट अफ इनपुट्सहरू बढ्दै गयो भने पनि के हुन्छ भने प्राइस अफ आउटपुट मे राइज इन द सेम डाइरेक्सन एन्ड बाई द सेम मैग्निट्युड हैन जतना उसले चाहिँ हाम्रो कस्ट अफ इनपुटहरू बढेको छ त्यतनै हिसाबले चाहिँ हाम्रो प्राइस अफ आउटपुटहरू बढ्ने गर्दछ भने गर्दाखेरि पनि के हुन्छ त भने ट्रेन्ड प्राइस भेरिएसन इरेगुलर प्राइस भेरिएसन मैले अघि भनेको थिएँ यो चाहिँ विशेष गरी के हुन्छ भने नेचुरल क्यालामिटिजहरूले गर्दाखेरि पनि यो विशेष गरी हुने गर्छ जस्तो अहिले कोभिडले गर्दाखेरि जति पनि मूल्यमा भेरिएसन आएको छ यसलाई हामी इरेगुलर प्राइस भेरिएसन भन्न सक्छौँ हैन यहाँ भनेको छ प्राइस भेरिएसन अकर्स ड्यू टु अनप्रिडिक्टेबल फ्याक्टर्स हैन हामी अनप्रिडिक्टेबल फ्याक्टर्सहरूले गर्दाखेरि यदि मूल्यमा फरक आयो भने त्यसलाई भन्छ हामी इरेगुलर प्राइस भेरिएसन यो चाहिँ फेरि के हुन्छ भने सर्ट टर्म हुन्छ त्यस्तो धेरै लङ टर्म हुँदैन अब अहिले मैले हेरेको छु यो कोभिडको बिचमा हरेक चिजमा 5 रुपैयाँदेखि 10 रुपैयाँ मूल्य बढेकै छ हेर्नु चिनी हामी 85 रुपैयाँ किलो किन्थ्यौं अहिले 90 रुपैयाँ किलोमा किन्न परिरहेछ हैन एउटा उदाहरण भनेको अब दाल हामीले मुसुरोको दाल 120 रुपैयाँ किलोमा किन्थ्यौं अहिले 140 रुपैयाँ किलोमा किन्न परिरहेछ हैन चिउरा 70 रुपैयाँ किलोमा किन्थ्यौं अहिले 75 रुपैयाँ किलो भएको छ तेल बढेर 350 रुपैयाँ लिटर भएको छ म्हणजे इरेगुलर प्राइस हुनको लागि के हो त भने द चेन्ज इन प्राइस अर्थात द भेरिएसन इन प्राइस ड्यू टु द सम अनप्रिडिक्टेबल फ्याक्टर्स and some natural calamities like flood, epidemic in insect pest occurrence, and all sort of natural and political calamities. अब तपाईले सुन्नुहुन्छ गभर्नमेन्टले चाहिँ बजेट भाषण ल्याउने बेलामा धेरै चीजका प्राइस भेरिएसन भयो अहिले बजारमा मदिरा धूम्रपान र मद्यपान को चाहिँ मूल्य बढिसक्यो हेर्नुस् हैन त्यही भएको हुनाले के हुन्छ त भने अनि फेरि यो प्राइस भेरिएसन चाहिँ यस्तो हो नि जसमा चाहिँ हामी कन्ट्रोल गर्न सक्दैनौं वी क्यानट डु एनीथिङ टु मिनिमाइज इट एक्सेप्ट द एडप्सन अफ अनसर्टेनिटी म्यानेजमेन्ट स्ट्र्याटेजी हैन अब यसमा हामी केही गर्न सक्दैनौं भनेर भन्छ बुझ्नुभयो अब यो चाहिँ चुप लाएर हामीले सुनेर बस्ने भन्दा हामीसँग अरु उपाय नै हुँदैन र अर्को हजुर हजुरले जहर गार्डनमा छ नि मैले त्यसमै गर्थे हो र अब हामी स्पेशल प्राइस भेरिएसन भनेको के हो यतातिर लाग्यो हैन स्पेशल प्राइस भेरिएसन भनेको के हो भन्दा इट इज द डिफरेन्स इन प्राइस इन बिट्विन द टु रिजन्स or market or places for the same quality of product at a given point of time. मानौ प्रोडक्ट एउटै हो प्रोडक्ट को क्वालिटी एउटै छ तर चितवन र काठमाडौँमा यदि त्यो वस्तुको मूल्यमा फरक हुन्छ भने त्यो वस्तुलाई डिफरेन्सलाई त्यस्तो डिफरेन्सलाई चाहिँ हामी भन्छौं स्पेशल प्राइस भेरिएसन है स्पेशल प्राइस डिफरेंस भने भेरिएसन भने कस्तो हो त भने इट इज द डिफरेंस इन प्राइस इन बिट्विन द टु रिजन्स or market or places for the same quality of a product at a given point of time दिएको समयमा सेम क्वालिटी अफ प्रोडक्ट सेम क्वालिटी को प्रोडक्ट को दुईवटा ठाउँमा जस्तो चितवन र काठमाडौँमा मूल्यमा फरक हुन्छ भने त्यो किसिमको फरकलाई भन्छौं स्पेशल प्राइस भेरिएसन यो किन हुन्छ त भन्दा द स्पेशल प्राइस भेरिएसन इज स्पेशली ड्यू टु द ट्रान्सफर कस्ट किनभने वस्तुहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु पर्ने हुन्छ हो जस्तो म एउटै उदाहरण भन्छु पेट्रोल यहाँ भन्दा काठमाडौँमा 50 पैसा पेट्रोल महँगो छ नारायणगढमा भन्दा तपाईको यो बारा जिल्लामा हैन
60 पैसा सस्तो छ पेट्रोल। स्पेशल प्राइस भेरिएसन इज कज ड्यू टु दी ट्रान्सफर कस्ट। के हुन्छ त ट्रान्सफर कस्टमा भन्दा ट्रान्सफर कस्ट इन्क्लुड्स all the wages or submission of outlay which a seller or producer should make for the flow of goods from the point of production or purchase to the point of sale. Transfer cost भनेको यस्तो कस्ट हो जसले के हुन्छ त भने वस्तुहरू एक ठाउँबाट अथवा उत्पादन भएको ठाउँबाट उपभोग्य ठाउँसम्म पुर्याउँदा फेरि त्यो जति पनि ज्याला लाग्छ नि हो त्यो ज्यालालाई जोड्यो भने त्यसलाई भन्छ हामी ट्रान्सफर कस्ट। यो ट्रान्सफर कस्ट विशेष गरी दुई किसिमको हुन्छ है। एकैछिन है अब म पहिला कस्टको बारेमा तपाईहरुसँग थोरै सोध्न चाहे। फर्स्ट सेमेस्टरमा तपाईहरुले धेरै कुरा पढ्नु भएको छ हैन? स्क्रिन शेयर भएको छैन हो? त्यही त यहाँ मेसेज पठाउनु भरै छ स्क्रिन शेयर भएको छैन हो भनेर, अनि म फेरि गुई पढाउन थाले। कस्ट को बारे फिक्स कस्ट भनेको के अरे भन्नुस् त कसैले मलाई। फिक्स इनपुटहरु जस्तै अब बिल्डिङहरु ल्यान्डमा लाग्ने त्यो कस्टलाई चाहिँ फिक्स कस्ट भन्छ, जुन चाहिँ प्रोडक्सन प्रोसेस भरि चेन्ज हुँदैन। ओके तगडा हुनुहुन्छ, खासै धेरै पढाउनै पर्ने रहेछ। ओके फिक्स ट्रान्सफर कस्ट भने कस्तो त भने द कस्ट इज नट रिलेटेड विथ द डिस्टेन्स टु बी ट्रान्सपोर्टेड है। ट्रान्सफर कस्ट भने अब के हुन्छ त भने दुई किसिमको हुन्छ। त्यस्तो कस्ट जुन चाहिँ डिस्टेन्स अनुसार ट्रान्सपोर्ट जतना धेरै लामो डिस्टेन्स चाहिँ ट्राभल गर्यो ट्रान्सपोर्ट गर्यो त्यति नै बढ्छ भन्ने होइन। द कस्ट इज नट रिलेटेड विथ द डिस्टेन्स टु बी ट्रान्सपोर्टेड। फर एक्जाम्पल लोडिङ एन्ड अनलोडिङ कस्ट भनेको तपाईले यहाँबाट काठमाडौँ पठाउनु भयो, यहाँबाट सामान विराटनगर पठाउनु भयो भने पनि त्यसको लोडिङ र अनलोडिङ कस्ट चाहिँ एउटै लाग्छ भनेर भनेको। एक बोरा झारेको 2 रुपैयाँ लाग्छ भनेर भनेको। त्यो काठमाडौँमा झारे पनि 2 रुपैयाँ हो, विराटनगरमा झारे पनि 2 रुपैयाँ हो। तर भेरिएबल ट्रान्सफर कस्ट भने के हो त भन्दा रिमेनिङ व्हिच भेरिज विथ द डिस्टेन्स है। त्यो भनेको यस्तो हो कि जुन चाहिँ के हो त भन्दा डिस्टेन्स अनुसार भेरिज हुन्छ। फर एक्जाम्पल ट्रान्सपोर्टेसन कस्ट, ट्रान्सपोर्टेसन लस ड्यू टु एक्सिडेन्ट, स्पॉइलेज, श्रिंकेज, ड्राइङ इटिसी, एडिङ द लोकल ट्याक्सेस जस्तो जाँदाखेरि बाटोमा पैसा तिर्दै जानुपर्छ हैन। ड्राइभर कस्ट इफ भेहिकल इज ओन्ड एन्ड सोल्ड। भनेको त्यसलाई भन्छ हामी भेरिएबल ट्रान्सफर कस्ट भनेको। टोटल ट्रान्सफर कस्टमा चाहिँ के हुँदो रहेछ त भने एउटा फिक्स ट्रान्सफर कस्ट र अर्को के हुँदो रहेछ त भने भेरिएबल ट्रान्सफर कस्ट हुँदो रहेछ। स्पेशल प्राइस भेरिएसन क्यान बी रिलेटेड विथ द ट्रान्सफर कस्ट एज द ट्रान्सपोर्ट कस्ट अफ द प्रोडक्ट इन बिट्विन टू रिजन कजेस द डिफरेन्स इन प्राइस लेभल एन्ड द प्राइस भेरिएसन इज इक्वल टु द ट्रान्सफर कस्ट। अनि के भन्ने गरिन्छ त भने दुईवटा ठाउँमा यदि त्यस्तो भएन भने हुन्छ के त भन्दा त्यसलाई मार्केट चाहिँ इनइक्विलिब्रियम मार्केट भनेर भनिन्छ। यदि त्यो ट्रान्सफर कस्ट र प्राइस भेरिएसन बराबर भएन भने के हुन्छ त भने अब मान्छेले के गर्छ त भने काठमाडौँबाट सामान मगाउँछ आफै भने चाहिँ मार्केट इम्ब्यालेन्स हुन्छ। तर स्पेशल प्राइसमा चाहिँ एउटा कुरा चाहिँ के हुन्छ त भने त्यही भएर पेट्रोल हैन, मैले पेट्रोलको कुरा गरेँ भने जस्तो
नारायणगढ र काठमाडौँमा चितवन भनौँ न, चितवन र अर्को काठमाडौँको कुरा गर्ने हो भने हैन, यहाँ पेट्रोलको कुरा गरौँ, यहाँ 90 पैसा फरक पर्छ। ठीक छ, यहाँ के हुन्छ भने मानौ पैसा 90 पैसा फरक पर्यो भने यसमा के हुनुपर्छ त भन्दा मार्केट टु बी इन इक्विलिब्रियम हुनको लागि स्पेसियल प्राइस भेरिएसनमा ट्रान्सपोर्ट कस्ट इज इक्वल टु स्पेसियल प्राइस भेरिएसन हुनुपर्छ। यो भएन भने के हुन्छ त भन्दाखेरि दैट लीड्स टु दी मार्केट डिसइक्विलिब्रियम। तपाईहरुले पढ्नु भएको छ, यो प्रोडक्सनमा पनि आउँछ, प्रिन्सिपल अफ कम्पेरेटिभ एडभान्टेज भन्ने पढ्नु भएको छ हो कतै न कतै, पढेको जस्तो लाग्छ। भन्नुस् त, पढ्नु भएको छ प्रिन्सिपल अफ कम्पेरेटिभ एडभान्टेज भन्ने कतै? सर कहाँ नहुने, पढे नि? पढाएको छ सर। पढाएको छ के हैन? जस्तै चितवनमा स्याउ फलाउनु भन्दा जुम्लामा स्याउ फलाउनु सजिलो हुन्छ भने जस्तै त होला नि। बस कस्तो ट्याक, यो हो के पढेको छ नि। अब त्यो कुरा भइसकेपछि मैले यहाँ थोरै कुराहरू भन्छु, यो तपाईहरुलाई फिगर सहित छ, यो तपाईहरुले एकदमै धेरै आफै पनि पढ्न सक्नुहुन्छ। मैले त्यति धेरै यसलाई टाइम लिँदिन। जस्ट के हो त भने ओभरअल व्हाट कज द प्राइस फ्लक्चुएसन इन एग्रिकल्चर मार्केट। एग्रिकल्चर मार्केटमा के त्यस्ता चिजहरूले गर्दा प्राइस फ्लक्चुएसन हुन्छ त नि? अघि नै हामीले भनेका थियौं वेदर कन्डिसन हैन, एन्ड अर्ली फ्रोस्ट क्यान हार्म द सप्लाई causing a rise in the price. This is a problem for agriculture product like coffee and banana, plant susceptible to the frost. Good weather can lead to an unexpectedly large increase in supply, which can lead to glut on the market and falling price. Weather condition ले पनि फ्लक्चुएसन गराउँछ एग्रिकल्चर को प्राइस। इनइलास्टिक डिमान्ड, यो त मैले त्यति धेरै भन्नुपर्छ जस्तो लाग्दैन। एग्रिकल्चर प्रोडक्ट को चाहिँ डिमान्ड के हुन्छ रे? प्राइस एग्रिकल्चर प्रोडक्ट को डिमान्ड फर एग्रिकल्चर गुड्स आर रिलेटिभली प्राइस इनइलास्टिक। रिलेटिभली प्राइस इनइलास्टिक भनेको थाहा छ तपाईहरुलाई? पढ्नु भएको छ कतै? यस सर। के हो? प्राइसमा चेन्ज भएपछि चाहिँ डिमान्डमा थोरै चेन्ज हुने, धेरै प्राइस चेन्ज भयो भने डिमान्ड चाहिँ थोरै चेन्ज हुने। ओ स्मॉल चेंज, धेरै के स्मॉल चेंज इन हैन, चेंज इन क्वांटिटी अफ कमोडिटी ड्यू टू द चेंज इन प्राइस हैन। क्वांटिटी अफ कमोडिटी चाहिँ थोरैले चेन्ज हुँदा फेरि त्यसले चाहिँ सरी मूल्य चाहिँ धेरैले चेन्ज भयो भने त्यसले क्वान्टिटी चाहिँ के हुन्छ? थोरैले चेन्ज गराउँछ के भने त्यसलाई भन्छ हामी रिलेटिभली प्राइस इनइलास्टिक, जुन चाहिँ लेस देन 1 हुन्छ, जसको इलास्टिसिटी हुन्छ नि लेस देन 1 हुन्छ र ग्रेटर देन 0 हुन्छ हैन। त्यही हो हो कि नै? हो कि भन्नुस् न, खोइ त। हो सर। के हुन्छ भने एग्रिकल्चर को चाहिँ प्राइस इनइलास्टिक डिमान्ड र इनइलास्टिक सप्लाई हुन्छ के, बुझ्नुभयो? अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने प्राइस फ्लक्चुएसन के हुन्छ त भन्दा त्यसले चाहिँ प्राइस फ्लक्चुएसन गराउँछ भनेर भन्छ। यहाँ भनेको छ इफ द प्राइस अफ कफी फल there will be a smaller percentage in rise in demand. This is because there are few close substitute to coffee and tea. Also, coffee tea accounts for a small percentage of income. Therefore, a change in price doesn't make much difference to overall demand.
with inelastic demand, a change in price cause relatively large change in price. यहाँ भनेको छ ग्लोबल मार्केटले गर्दा फेरि पनि एग्रिकल्चरको चाहिँ प्राइस फ्लक्चुएसन हुन्छ भनेको छ। जस्तो तेल, एग्रिकल्चरको नभनौँ, तेलको अहिले तपाईहरु सुन्नु भएको छ अन्तर्राष्ट्रिय बजारमा चाहिँ तेलको मूल्य बढ्यो भनेर नेपालमा पनि रात दिनै बढाएको छ हैन। बढे भएर 125 रुपैयाँ पुगेछ हैन। त्यो भन्छ कि के भने ग्लोबल्ली पनि के हुन्छ त भने त्यसको मूल्य बढ्यो भने त्यो हाम्रोमा पनि बढ्छ। यसमा तपाईहरु सबै हेर्न सक्नुहुन्छ सप्लाई प्राइसका कुराहरु। व्हाट कुड एक्सप्लेन द राइज इन प्रोडक्सन एन्ड राइज इन प्राइस, के कुराले चाहिँ प्राइस र प्रोडक्सनलाई असर गर्छ भनेर भनेको छ। यो तपाईहरु यसो सरले हेर्नु होला, मैले तपाईहरुलाई पठाएको पनि छु, त्यो पनि तपाईले यसो समय मिल्यो भने हेर्नु होला है। हेर्नुहुन्छ? हजुर अब मैले थोरै गफ छ, यो गफ धेरै मलाई चाहिँ अल्छी लागेर नपढाएको। स्पेशल प्राइस रिलेसनशिप भन्ने छ, म सर र पढ्छु, धेरै सजिलो छ अनि यसमा म 2-4 वटा कुराहरु थप्छु तपाईहरुलाई भयो भने है। यो नोट मैले खासै राम्रोसँग हेरेको छैन, यो अरूले नै लेखेको नोट हो, तर मलाई यहाँ धेरै चीज छ जस्तो लाग्छ। द प्रिन्सिपल व्हिच अन्डरलाइन द प्राइस डिफरेन्स बिट्विन टु रिजन्स हैन क्यान बी समराइज एज फलो। स्पेशल प्राइस रिलेसनशिपलाई चाहिँ केही समराइज गर्न सकिन्छ भनेको छ। यसले के भनेको छ भने द प्राइस डिफरेन्स बिट्विन एनी टु रिजन्स or market that trade will each other will just equal the transfer cost. जस्तो नारायणगढ बजार र टाढी बजारको सामानको मूल्यको कुरा गर्ने हो भने यदि मलाई ट्रान्सफर कस्ट भन्दा टाढीमा कुनै पनि वस्तुको मूल्य बढी भयो भने म के गर्छु त भने बजार गर्न अब नारायणगढ आउँछु कि नारायणगढ आउँछु। त्यही भएर जहिले पनि के हुनुपर्छ भने प्राइस डिफरेन्स बिट्विन एनी टु रिजन्स will just equal to transfer cost. Transfer cost बराबर हुनुपर्छ भन्छ। Price difference between any two regions that do not engage in trade with each other will be less than or equal to transfer cost. तर price difference between two regions that do not engage in trade मा engage छैन भने त्यो बेलामा चाहिँ के हुन सक्छ भने will be less than or equal to transfer cost. मूल्य चाहिँ ट्रान्सफर कस्ट भन्दा कम अर्थात बराबर हुन सक्छ। प्राइस डिफरेन्स बिट्विन रिजन क्यानट एक्सिड द ट्रान्सफर कस्ट। ट्रान्सफर कस्ट भन्दा एक्सिड कहिले पनि हुन सक्दैन। किन? द रिजन फर दिस शुड बी